गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा। ईश्वर परमा कृष्ण सच्चिदानंद विग्रह अनादिरादि गोविंद सर्व कारण कारण श्रीमद् वशिष्ठ कुलभूषण सचरित्रम् विद्वद्वरं सकल ज्ञानयुतं महन्तम् निम्बार्कधर्म परिवर्धन ज्योतिरूपम् श्रीमज्जगद्गुरुवरं शरणं प्रपद्ये। वाञ्छाकल्पतरोर्भ्यश्च कृपा सिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। परम मंगलमय परात्पर अकारण कारण करुणा वरुणालय भक्त वांछा कल्पतरु तड़ित ज्योति ब्रंधित पीताम्बरधारी सर्वांतर्यामी घड़घट निवासी परमाराध्य भगवान श्री राधा सर्वेश्वर युगल सरकार महाप्रभु का देदीप्यमान युगल चरणार वृंदमा यु पांच भौतिक देहालाई समर्पण कर दे। प्रातः स्मरणीय परम पूज्यपाद जगद्गुरु महाराज श्री का चरणार वृंदमा सतत दंडवत नमन कर दे। समादरणीय श्रद्धेय भक्त सज्जन महानुभाव हरेक दिन झै आज पनि हामी टिभी टुडे टेलिभिजन को स्टुडियो में जगद्गुरु संदेश कार्यक्रम लिएर उपस्थित भइसकेका छौं। कार्यक्रम जगद्गुरु संदेश हेर्नका निमित्त टेलिभिजन सेट अगाडि उपस्थित हुनुहुने तमाम महानुभावहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौं। आदरणीय भक्त सज्जन महानुभाव, उन भगवान जगदीश्वर को दिव्य महिमा श्रवण गर्दै उनै भगवान को चिंतन गर्दै भगवान में भक्ति भाव श्रद्धा समर्पण गर्दै उन्हें हरि को आराधना गर्दै उन्हें हरि को दिव्य धाम में पुग्ने चाहना राख्नु नै मानव को परम कर्तव्य। किनभने हामी उनै भगवान का सन्ततिहरू हौं, अंश हौं। जसरी अग्नि को ज्वाला आकाश तिर धाउँछ, पानी आकाशमा पुगी पुनः फर्केर आउँछ। एउटा बलेको दियो त्यो आगोको ज्वाला आकाशतिर गएको हुन्छ, किनकि अग्निको समूहको स्रोत भगवान सूर्य हुनुहुन्छ। आकाशमा पुगेको पानी आकाशमा रहिरहँदैन, किनकि पानी समुद्रलाई आफ्नो घर ठान्दछ र तल झर्छ। अनि हामी को हामी कहाँबाट आएका? सद्गुरुदेव आज्ञा अनुसार त्यस्तै जीवात्मा ईश्वर पक्रिन उँभो धाउँछ। जीव अंश छ यो नित्य अंशीष बुझाउँछ। उन भगवान जगदीश्वर को अंश हो जीव, त्यसैले जीवले उन भगवान को चिंतन गर्नु हमेशा। संपूर्ण यावत चराचर प्राणीहरूमा भगवान जगदीश्वरकै अंश ठान्नु, अंश भगवान जगदीश्वरबाट एक क्षण एक निमेष एक मिनेट पनि विचलित लव निमिषार्धम अपि सह वैष्णवाग्रह। जो एक लव निमेष पनि भगवानबाट अलग छैन, त्यो नै वैष्णवहरूमा अग्रगणी हो, त्यो नै वैष्णव।
यो दुर्लभ मानव जीवन हामीले प्राप्त गरेका छौँ। मानव जीवन भन्दा पनि दुर्लभ आयु प्राप्त गरेका छौँ। त्यो भन्दा पनि दुर्लभ सद्बुद्धि सद्विवेक प्राप्त गरेका छौँ। देव देशमा बस्ने परम सौभाग्य प्राप्त गरेका छौँ। आदरणीय दर्शक महानुभाव, त्यसैले यो जीवनको महत्त्वलाई बुझौँ। म को हुँ, म कहाँबाट आएँ र मैले गर्ने कर्तव्य के हो, मैले जानु कहाँ छु, यति कुरालाई बुझौँ। यो मानव जीवन अतीव दुर्लभ वस्तु हो अनि यो दुर्लभ जीवन क्षणभङ्गुर छ, क्षणभरमा नाश भएका छ। क्षणभरमा नाश हुने जीवनद्वारा अविनाशी परब्रह्म प्राप्त गर्नु नै हामी सबैको ध्येय हुनुपर्छ। यिनै कुराहरू जगद्गुरु महाराज श्रीले हजुरहरूलाई बार बार आज्ञा गरिबक्सनुहुन्छ। बार बार हजुरहरूलाई सम्झाउँदै महाराज श्रीले हरेक दिन हजुरहरूलाई निर्देशन गरिबक्सदैछ। हजुरहरूलाई हामी त्यही पावन महिमा श्रवण गराइरहेका छौँ। मृत्युका मुखमा परेका समयमा चरणामृत चाहिँदो रहेछ। मृत्युका मुखमा परेका समयमा तुलसीको जल चाहिँदो रहेछ। त्यसो भए शरीर स्वस्थ मस्त तन्दुरुस्त हुँदाखेरि नै किन गलामा कण्ठी धारण नगर्ने? मृत्यु समयमा चरणामृत खान पाइएला नपाइएला अगाडिदेखि नै चरणामृत पान किन नगर्ने? जीवनको अन्तिम सत्य वस्तु त त्यही रहेछ। जुन चरणामृत मृत्युका समयमा नभई हुँदैन, जुन चरणामृतले सम्पूर्ण रोग व्याधिहरू नाश गर्दछन् र अकालको मृत्युबाट छुटकारा दिलाउँदछ, त्यो चरणामृत, जुन चरणामृत पान गर्नाले तीन जन्मसम्म भरतलाई पूर्व जन्मको ज्ञात भइरह्यो, त्यो चरणामृत पान गर। त्यो तुलसी कण्ठी माला गलामा धारण गर अनि हरिको चिन्तन। कुनै पनि वस्तु भगवानलाई भोग लगाएर ग्रहण गर, भगवानको प्रसाद बनाएर ग्रहण गर, किनकि प्रसादे सर्व दुःखानां हानिरस्योपजायते। जगद्गुरु महाराज श्रीका श्रीमुखारविन्दबाट हजुरहरूले यही दिव्य महिमा श्रवण गर्दै आइरहनु भएको छ आदरणीय सज्जन। त्यसैले हामी यो आग्रह गर्न चाहन्छौँ, सबैले यो महिमालाई बोध गर्नुहोस्, बुझिदिनुहोस्, जानिदिनुहोस्। आउनुहोस् श्रद्धेय महानुभावहरू, हरेक दिन चाहिँ आज पनि माता तुलसीको दिव्य महिमा लिएर हामी आएका छौँ। अबको क्रममा जगद्गुरु महाराज श्रीका श्रीमुखारविन्दबाट हजुरहरूका लागि प्रदत्त माता तुलसीको पावन महिमा राख्दैछौँ। सबैले हेरेर आनन्दित हुनुहोला। सज्जन भक्तहरू, हामी पद्म पुराणकै रोचक प्रसङ्गहरू शालग्राम भगवानको महिमाको श्रवण पश्चात हामी पुनः तुलसी महारानीका 18 पुराणमा भएका रोचक प्रसङ्गहरू आस्वादन गरिरहेका छौँ। अब हामीले सृष्टिखण्ड, भूमिखण्ड, स्वर्गखण्ड आदिमा भएका शालग्राम भगवानको चर्चा पद्म पुराणका श्रवण गऱ्यौँ। अब ब्रह्मखण्डको श्रीमद् पद्म महापुराणको ब्रह्मखण्डको 15 अध्यायको 4 श्लोकमा तुलसीको महिमा आएको छ। यहाँ एकादशीको विषयमा धेरै चर्चा छ। एकादशीको विषयमा धेरै चर्चा आएको छ र एकादशी 3 प्रकारका मानिएको छ। एउटा अर्धरात्रि कपाल वेद, अर्को अरुणोदय वेद र अर्को सूर्योदय वेद। र यहाँ अरुणोदय, सूर्योदय र कपाल वेद यी 3 प्रकारका एकादशीको विषयलाई राम्रोसँग वर्णन गरिएको छ। र तत्रोपस्यात् द्वादशी स्यात् त्रयोदश्यां तु पारणम भनेर यहाँ एकादशीको व्रत यदि विवाद छ भने द्वादशीको व्रत गएर त्रयोदश्यां तु पारणम, त्रयोदशीमा पारण गर्नु भन्ने प्रसङ्ग पटक पटक दोहोरिएको छ। यो कुरो प्रसङ्गवश म तपाईँहरूलाई फेरि निवेदन गर्नेछु। अब हामी तुलसी माताको चर्चा महिमा श्रवण गरिरहेको हुनाले अब ब्रह्मखण्डको
15 अध्यायको 4औं श्लोकमा तुलसीको मिठो चर्चा छ। तुलसी दलस्तुयो मर्त्यो हरि पूजाम करोति वै। तुलसी दलस्तुयो मर्त्यो हरि पूजाम करोति वै। दले नैकेन लभते कोटि यज्ञ फलम विजय। हे ब्राह्मण देवता, हे ऋषि, हे श्रेष्ठ ऋषिवर, अब सुन्नु। सौनकादि ऋषिलाई सुतजी भन्नुहुन्छ, तुलसी दलस्तुयो मर्त्यो, जो तुलसी को दल, यो मर्त्यो जो मनुष्य हरि पूजाम करोति वै, भगवान शालग्राम को पूजा गर्दछ तुलसी पत्रले भने कोटि यज्ञ फलम लभेत। शालग्राम भगवान को पूजा भगवान हरि को तुलसी पत्रद्वारा पूजा गर्दछ भने हरि पूजाम करोति वै, निश्चय नै भगवान हरि को पूजा गर्छ शालग्रामको भने। दले नैकेन लभते, एउटा तुलसी पत्र भगवान सर्वेश्वर श्री हरिलाई चढायो भने यज्ञ कोटि यज्ञ फलम द्विजय। हे ब्राह्मण देवता हो, सौनकादि 88,000 ऋषिहरू हो, एउटा मात्रै तुलसी पत्र चढायो भने कोटि यज्ञ फलम लभे, करोडौं यज्ञ गरेको फल प्राप्ति गर्दछ भनेर यहाँ तुलसीको व्यापक चर्चा महिमा वर्णन गर्नुभयो। शौनक उवाच महात्म्यं बुरी सर्वज्ञ शृण्वतां पापनाशनं सर्वप्राणी हितार्थाय तुलस्या अनुकम्पया। सुत उवाच, अब सुतजी भन्नुहुन्छ, सौनकादि 88,000 ऋषिहरूले जब तुलसीको महिमा सुन्न चाहनुभयो त्यस पछाडि सुतजी महाराज सौनकादि मुनिलाई भन्नुहुन्छ, तुलस्या परिसरे यस्य काननं तिष्ठति द्विजः गृहस्य तीर्थरूपत्वान् नायाति यमकिङ्करः। जसले घरमा तुलसीको बगान लगाएको छ, तुलसीको बाटिका लगाएको छ, कान भनेको जङ्गल, तुलसीको सुन्दर जङ्गल रहेको छ, हे सौनकादि ऋषिहरू हो, गृहस्य तीर्थरूपत्वान् नायाति यमकिङ्करः, त्यसको घर तीर्थ स्वरूप हुन्छ। नायाति यमकिङ्करः, यमराजका दूतहरू त्यो तुलसीको बगान भएको क्षेत्रमा, तुलसीको बाटिका भएको क्षेत्रमा, तुलसीको कान भएको क्षेत्रमा यमराजका किङ्करहरू दासहरू कहिल्यै पनि आउन सक्दैनन्। त्यो के हुन्छ, गृहस्य तीर्थरूपम, त्यो घर त तीर्थ हुन्छ, तीर्थ शालग्राम तुलसी भएको घर तीर्थ हुन्छ। तुलस्या कानम विप्र सर्व पापहरम शुभम, जहाँ तुलसी कान, तुलसीको वन छ, तुलसीको जङ्गल जहाँ लगाएको छ, सर्व पाप हरम, त्यसका सारा पाप नाश भएर जान्छ। शुभम कल्याणम ददाते, सारा प्राणीको तुलसीले कल्याण गर्नुहुन्छ। रोपयति नरा श्रेष्ठा तेन पश्यन्ति भास्करिम, जसले तुलसी महाराज घरमा रोप्छ, भास्करी भनेका सूर्यनन्दन यमराजको दर्शन उनले गर्नु पर्दैन भन्नुहुन्छ। रोपयति नरा श्रेष्ठा तेन पश्यन्ति भास्करिम, तुलसी महारानीको जसले रोपण गरेको छ, सेवा गरेको छ, त्यसले यमराजलाई देख्नु पर्दैन कहिल्यै पनि जीवनमा। रोपणम पालनम सेवाम दर्शनम स्पर्शनम तुय कुर्यात् तस्य प्रणष्टस्य स्यात् सर्व पाप द्विजोत्तम। हे ऋषिश्वर हो, सौनकादि 88,000 ऋषिहरू हो, जसले तुलसी रोपण गरो, रोपणम पालनम पालन गरो, सेवाम सेवा गरो, दर्शनम दर्शन गरो, स्पर्शनम अनि छोयो स्पर्श गरो, कुर्यात् तस्य प्रणष्टस्यात् सर्व पापम द्विजोत्तम। हे द्विजोत्तम, हे ब्राह्मणहरूमा श्रेष्ठ सौनकादि ऋषि हो, तिनका सम्पूर्ण पाप समाप्त भएर जान्छन्। सर्व पापम प्रणष्टस्य सर्व पापम, सम्पूर्ण पाप नाश भएर जान्छ। जसले तुलसीलाई रोप्छ, जसले तुलसीलाई पानी लगाउँछ, अनि तुलसीको सेवा आरती गर्छ, तुलसीको दर्शन गर्छ, तुलसीलाई स्पर्श गर्छ भने उसका सम्पूर्ण पाप नाश भएर जान्छन् भन्नुहुन्छ। यहाँ कोमलै तुलसी पत्रे
कोमलये तुलसे पत्रे रर्चयन्ति हरे हरिं तुये कालस्य सदनं विप्र तेन याति महाशया। हे महाशय, परम भाग्यशाली महाभाग्यशाली महात्मा हे सौनकादि ऋषिहरू हो। कोमलये तुलसे पत्रे रर्चयन्ति हरिं तुये, जसले कोमल कोमल तुलसी पत्र द्वारा, कोमल तुलसी पत्र द्वारा भगवान शालग्राम को सेवा गर्दछ। तुलसी पत्र द्वारा कालस्य सदनं विप्र तेन यान्ति महाशया। कालस्य सदनम, काल काल पुरुषको मृत्युको सदन भनेको घरमा त्यो जानु पर्दैन। कालका घरबाट छुट्टी। जसले शालग्राम र तुलसीको सेवा गरो अथवा कोमल कोमल तुलसी पत्रले भगवान शालग्रामको सेवा गरो। भगवान शालग्राममा हातमा तुलसी पत्र लिएर बडा प्रेमले केशवाय नमः, ओम नारायण नमः, ओम माधवाय नमः, ओम गोविन्दाय नमः, ओम विष्णवे नमः, ओम मधुसूदनाय नमः, ओम त्रिविक्रमाय नमः, ओम वामनाय नमः, ओम श्रीधराय नमः, ओम ऋषिकेशाय नमः, ओम पद्मनाभाय नमः, ओम दामोदराय नमः। यस्ता पवित्र भगवान नामको स्मरण गर्दै चतुर्व्यूह भगवानका 12 अवतार 12 व्यूहहरूको स्मरण गर्दै भगवानका 12 नामद्वारा तुलसी पत्र चढाउँछ भने त्यसले यमराजको कालको सदनमा नै घर जानु पर्दैन। उसका लागि छुट्टी भयो। यसले बन्धनबाट छुट्टी हुनका लागि यमराजका घरबाट छुट्टी चाहनेहरूले, कालका मुखबाट छुट्टी चाहनेहरूले भगवान शालग्राममा तुलसी पत्रद्वारा अभ्यर्थना भक्ति आराधना गर्नु पर्दछ। अगाडि भन्नुहुन्छ 22औं अध्याय पद्म पुराणको ब्रह्मखण्डको 22 अध्यायको अब 6औं श्लोकमा भन्नुहुन्छ गङ्गाद्या सरितः श्रेष्ठा विष्णु ब्रह्मा महेश्वरः देवस्तीर्थै पुष्कराद्यै तिष्ठति तुलसी दले तिष्ठन्ति तुलसी दले। गङ्गाद्या सरिता श्रेष्ठा, श्रेष्ठ श्रेष्ठ गंगा नदी, यमुना नदी, क्षिप्रा नदी, सिंधु नदी, कावेरी नदी, तम्मोर नदी, अरुण नदी, वरुण नदी, दुधकोशी, भोटेकोशी, तामाकोशी, लिखु, इंद्रावती, मेलमची, बागमती, विष्णुमती, मणिमती, रुद्रमती, कमला, बागमती, त्रिजुगा, यी सारा जति पनि छन्। त्रिशूली, मर्स्याङ्दी, शुक्ला गण्डकी, बेत्रावती, त्यतै गएर रापती नदी, माण्डवी नदी, शुक्ला गण्डकी, भेरी, सेती नदी, कर्णाली नदी, वृद्ध गंगा, त्यतै गएर चाहिँ चर्मण्डवती, महाकाली जति पनि दिव्य हिम नदीहरू छन् ती सबै शालग्राम भगवानमा विराजमान हुन्छन्, तुलसी पत्रमा विराजमान हुन्छन्। गङ्गाद्या सरिता श्रेष्ठा, त्यस्तै गरेर ब्रह्मा विष्णु महेश्वर, ब्रह्मा विष्णु महेश्वर पनि त्यहाँ। अरू को देवस्तीर्थै पुष्कराद्यै, अनि देवताहरू तीर्थहरू कुन तीर्थ पुष्कर आदि तीर्थहरू तिष्ठन्ति तुलसी दले, तुलसीका दलमा यी सबै तीर्थहरू बसेका हुन्छन्। यस कारणले तुलसी महारानी पवित्र हुनुहुन्छ। यो युक्तस् तुलसी पत्रे पापे प्राण विमुञ्चति विष्णु निकेतनम याति याति सत्यमेतमयोदितम्। यो युक्त तुलसी पत्रे पापे प्राण विमुञ्चति, तुलसी पत्रका साथमा पापीले पनि प्राण मुञ्चति, प्राण छोड्दछ भने पापीले पनि तुलसी पत्रका साथमा प्राण छोड्दछ भने यो युक्त तुलसी पत्रे पापे प्राणं विमुञ्चति विष्णुर निकेतनम याति सत्यमेतन्मयोदितम्। विष्णु निकेतनम, निकेतन भनेको घर, निकेतन भनेको घर, कुञ्ज भनेको घर, निवास भनेको घर, आलय भनेको घर। यस कारणले यी घर अर्थात् भगवान विष्णुको दिव्य चिन्मय गोलोक वैकुण्ठलाई उसले प्राप्ति गर्दछ। जसले तुलसी पत्रलाई साथमा लिएर प्राण त्याग्दछ पापी नै किन नजो, त्यो पनि भगवत धाम जान्छ। बडा आश्चर्य लाग्छ, यति धेरै महिमा पद्म पुराणमा तुलसी शालग्रामको रहेछ। हाम्रा पिता पुर्खा हजुरबा जिजुबा कुप्राबा 100औं वर्ष पुराना वृद्ध पितामहहरूले कसरी जान्नुभयो होला यो पुराणभित्र भएको यति ठुलो महत्त्व।
नजाई त पक्कै गर्नु भएन। मर्न आँटेका तुलसी मठमा लाने, ए बाबु तुलसी आजकल मर्न आँटेका मान्छेका छेउमा लगेर तुलसीको गमला लगेर राखिदिन्छन्, अनि तुलसीका डाँठहरू लगेर शिरमा राखिदिन्छन्, तुलसीको मुखमा पात लगाइदिन्छन्, यसो शरीरमा पनि तुलसी राख्छन्, मरेपछि पनि चिता जलाउँदा तुलसी राख्छन्। ल हेर्नुहोस्, यति महत्त्वपूर्ण कुरा हाम्रा पूर्वजहरूले कहिले यो पुराण पढ्नुभयो, कहिले थाहा पाउनुभयो, कसरी याद गर्नुभयो, यो प्रचलन समाजमा ल्याउनु होला। हेर्नुहोस् त, यति ठुलो महत्त्वपूर्ण कुरा हाम्रा पूर्वजहरूले जो गर्दै आउनुभयो त्यो कुरा पद्म पुराणमा ब्रह्मखण्डमा 22औं अध्यायमा त्यहाँ पनि यो 5, 7, 8, 10 श्लोकमा सर्वत्र यसको व्याख्या भएको छ। यस कारणले हाम्रा पूर्वजहरू कम जान्ने थिएनन्, कम ती ज्ञानी थिएनन्, कम अनुसन्धान गरेका थिएनन्। त यो सबै कुरा उहाँले रिसर्च गरेर खोजेर पत्ता लगाएर जीवनमा यो कुराको आवश्यकता छ भन्ने कुरा हामीलाई दिएर जानुभएको थियो। तर अब हामी अहिले धेरै ठुला पण्डित भयौँ, हाम्रा बाउ बराजु कुप्रा बाउ जिजु भाउभन्दा पनि धेरै जान्ने पण्डित भयौँ, ज्ञानी भयौँ। यस कारणले हाम्रा पुर्खाले गरेको छोडिदिउँ। ल हेर्नु, यहाँ जे हाम्रा पुर्खाले गर्थे त्यही यहाँ वर्णन भइरहेको छ। विष्णु निकेतनम याते सत्य मेतमयोदित, म यो सत्य भन्दछु। यो मैले त्यसै चाहिँ असत्य ढाँट छल गरेको होइन हे 88,000 ऋषिहरू, म सत्य भन्दछु। सालग्राम तुलसी पत्र राखेर जसले प्राण त्याग्छ पापी नै भए पनि उसले विष्णुको निकेतन वैकुण्ठलाई प्राप्ति गर्दछ। यो मैले सत्य मेतमयोदितम, यो सत्य भनेको हो, म सत्य भन्दैछु भनेर सुतजी भन्नुहुन्छ। तुलसी मृतिका लिप्तो युक्त पाप सतैरपि विमुञ्चति नर प्राणान् सयाति हरिमन्दिरम। तुलसी मृतिका लिप्तो, तुलसीका मठको मृतिका भनेको माटो, लिप्तो आफ्ना शरीरमा लेपन गरेर लिप्तो युक्त छ। पाप सतैरपि युक्त, पाप सतैरपि त्यो अत्यन्तै 100औं पापले घेरिएको किन नहोस्। तुलसीका मठको माटो लेपन गरेर त्यसको टीका लगाएर त्यसको चन्दन लगाएर तुलसीका पाउको मृत्तिकालाई आफ्नो शरीरमा लेपन गरेर यदि भगवानको भक्ति गर्छ भने त्यो पापी नै किन नहोस्, त्यो पनि उद्धार हुन्छ। विमुञ्चति नर प्राणान् सयाति हरिमन्दिरम, विमुञ्चति नर प्राण छोड्दछ भने सयाति हरिमन्दिरम, त्यो पनि भगवानको धाममा जान्छ। यो नरो धारेद विप्र तुलसी काष्ठ चन्दनम, यो नरो धारेद विप्र तुलसी काष्ठ चन्दनम, तस्यांग न स्पृशत पापम सयाति परमं पदम। यो नरो धारेद विप्र तुलसी काष्ठ चन्दनम, हे सौनकादि ऋषिहरू हो, जसले तुलसीको डाँक्लो, त्यो डाँक्लो हुन्छ नि तुलसीको, त्यसलाई ल्याएर चाहिँ श्रीखण्ड चन्दन घोड्छ, मजाले घोड्छ। र यो नरो धारेत विप्र तुलसी काष्ठ चन्दन, तुलसीको काठको चन्दन चाहिँ यदि धारेती, यो धारेती जसले धारण गर्छ, हे ऋषिश्वर हो, तस्यांग नस्पृशत पापम, त्यसको अङ्गलाई पापले स्पर्श गर्न पाउँदैन। सयाति परमं पदम, त्यो पनि परम पद प्राप्ति गर्दछ भन्नुहुन्छ। अर्थात् तुलसीका काठको चन्दनको पनि महिमा धेरै रहेछ। हेर्नु, श्रीखण्डभन्दा कम छैन, त्योभन्दा धेरै छ। किन तुलसी त साक्षात् भगवानको स्वरूप हो, साक्षात् देवीको अवतार हो। श्रीखण्ड चन्दन केवल भगवानलाई लाउने सुगन्धित चन्दन मात्रै हो, तर तुलसी त साक्षात् भगवानको स्वरूप हो। यस कारणले यहाँ जसले तुलसीको काठलाई डन्ठालाई ल्याएर घोटिकन चन्दन बनाएर यदि भगवानलाई पनि लाइन्छ, आफूले पनि लाउँछ भने, आफ्ना शरीरमा लेपन गर्दछ भने त्योभन्दा परम पवित्र परम भाग्यशाली अरू हुँदैन भनेर बताउनुहुन्छ। ख्याल यसलाई नमान्नु होला, ख्याल यसलाई नमान्नु होला, पुराणले भन्दैछ यही कुरा।
ख्याल ख्याल यसलाई नमान्नु होला पुराणले भन्दैछ यही कुरा ख्याल ख्याल यसलाई नमान्नु होला ख्याल ख्याल यसलाई नमान्नु होला पुराणले भन्दैछ यही कुरा ख्याल ख्याल यसलाई नमान्नु होला पुराणले भन्दैछ यही कुरा ख्याल ख्याल यसलाई नमान्नु होला पुराणले भन्दैछ यही कुरा ख्याल ख्याल यसलाई नमान्नु होला पुराणले भन्दैछ यही कुरा ख्याल ख्याल यसलाई सारा पुराणहरू तुलसी र सालग्रामका विषय उन्मुख भएका छन् उतैतिर दौडेका छन् उतैतिर भट्ट्याएका छन् उतैतिर लम्किएका छन् बारम्बार तुलसी र सालग्रामको चर्चा अष्टादश महापुराणहरूले स्मृति ग्रन्थहरूले संहिता ग्रन्थहरूले सर्वत्र चर्चा उठाएको हुनाले यसलाई हामीले ख्याल ख्याल यति भनिहाल्यो महाराजले होला नि भनेर मजाकमा यदि गयौँ भने हाम्रो दुर्गति हुन्छ। आदरणीय दर्शक महानुभाव हजुरहरूलाई हामी यस्तै यस्तै पावन महिमाहरू हरेक दिन राख्नै नै छौँ। हामीले भनिरहेका छौँ हजुरले मात्र एउटै काम गर्नुहोस् टेलिभिजन खोलेर टेलिभिजनको सेट अगाडि आएर बस्नुहोस् मन भएमा इच्छा भएमा यो हजुरका घर अगाडिका खोला खोल्साको महिमा गान गर्ने यस कार्यक्रमलाई सहयोग गर्नुहोस्। आदरणीय सज्जन हजुरहरूकै सहयोगले चतराधाम खडा भएको छ हजुरहरूकै सहयोगले गुरुकुल मजबुत बनेको छ हजुरहरूकै सहयोगले गौशाला सबल बनेको छ अनि हजुरहरूकै सहयोगले नेपाल आमाले आशीर्वाद दिनका लागि उठ्दै हुनुहुन्छ। हजुरहरूकै सहयोगले हामीले सम्पूर्ण कार्यहरू गरेका छौँ त्यसैले हामीलाई आशा छ हजुरहरूले यो कार्यक्रमलाई पनि पक्कै सहयोग गर्नुहुन्छ। हाम्रो यस पावन अभियानमा जोडिने महानुभावहरू हुन्छ मिथिला दहाल विराटनगरबाट उहाँलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी प्राणमाया श्रेष्ठ हुनुहुन्छ काठमाडौँ बानेश्वरबाट उहाँलाई पनि हामी हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी पोखराबाट सावित्री त्रिपाठी हुनुहुन्छ उहाँलाई पनि हामी हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। आदरणीय महानुभाव जति भक्त महानुभावहरूले सहयोग गर्नु भएको छ जसले सहयोग गर्ने मन बनाउँदै हुनुहुन्छ उहाँहरू सबैलाई हार्दिक धन्यवाद कृतज्ञता आभार प्रकट गर्दै सञ्चार केन्द्रलाई सहयोग गरेर राष्ट्र तीर्थहरूको महिमा उजागर गर्ने यस अभियानमा साथ दिनुहुन हार्दिक निवेदन गर्दै आजको निर्धारित समय यही सकिएको हुँदा हामी बिदा माग्न चाहन्छौँ। हाम्रो यो कार्यक्रमलाई सुन्दर ढङ्गले प्रस्तुत गरिदिनु हुने प्रकाश वशिष्ठ भाइलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट म पनि बिदा हुन्छु। जय श्री राधेश। धन्य हो नेपाल।